ख्रिस्ट येशूको नाउँमा सम्पूर्ण मण्डली परिवारमा अभिवादन अनि जय मसीह। आज बुधबार, आज 17 गते अनि आज चाहिँ मण्डलीले चाहिँ आजको वचन मलाई दिनुभएको थियो। तर यहाँनिर पास्टर बुवासँग सल्लाह गर्दाखेरि उहाँको यो पवित्र आत्माको अन्य भाषाको विषयमा चाहिँ उहाँले आज भाग 2 हैन, अनि अस्ति भाग 1 उहाँले चाहिँ दिनुभएको थियो भन्दाखेरि आज चाहिँ भाग 2 लाई चाहिँ निरन्तरता दिन्छु नि भन्नुभयो। अनि त्यो कुरालाई मैले पनि स्वीकार गरेर चाहिँ आजको वचन उहाँले नै दिँदै हुनुहुन्छ, जो अन्य भाषाको भाग 2 तपाईहरुको अगाडि उहाँले बोल्दै हुनुहुन्छ। सबैजनाले ध्यान दिएर सुन्नु होला। हस्, जय मसीह। म यो समय उहाँलाई दिँदैछु। सबैलाई जय मसीह। सबै न्यू लाइफ परिवारलाई अनि अन्य जो आज अनलाइनमा आउनु भएको छ तपाईहरु सबैलाई स्वागत छ। आजको विशेष गरेर मेरो यो सिरियल अन्य भाषाको एउटा टिचिङमा सबैभन्दा पहिला त मैले यसको विषयमा पहिला नै अलिकति पृष्ठभूमि भनिसकेको छु कि अन्य भाषाको विषयमा धेरै नै वाद विवाद चल्ने गर्छ। अनि कति अब क्रिस्चियनहरूले पनि विवाद गर्छ। अब क्रिस्चियनहरूले नै विवाद गर्छ भनेपछि अब त्यो अन्य जातिले यसको विषयमा विवाद गर्नु त्यो एउटा स्वाभाविक कुरो नै हो। तर अब कति समयमा यसलाई पाच्य हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि अब अन्य भाषाको एउटा विषयमा जुन विरोध हुँदाखेरि यसलाई चाहिँ डिफेन्ड गर्ने अथवा बचाउ गर्ने काम हुनु त्यो स्वाभाविक नै हो। मैले अब यसको विषयमा भन्नुपर्दाखेरि विगतको दिनमा मैले अन्य भाषाको भाग 1 बाट केही महत्त्वपूर्ण कुराहरू मैले तपाईहरुलाई भनेको थिएँ। आज अन्य भाषाको यो दोस्रो भागबाट हाम्रो क्रिस्चियन जगतमा आइरहने 4 प्रश्नको उत्तर दिने प्रयास गर्नेछु विशेष गरेर। अनि त्यो 4 विषयहरू चाहिँ अन्य भाषा के हो, अन्य भाषा चिन्ह हो, अन्य भाषा शैतानको भाषा हो, अन्य भाषा बोल्न सिकाइन्छ भन्ने जुन प्रश्नहरू छन् यस संसारमा क्रिस्चियन जगतमा, र यो क्रिस्चियन जगतमा उठ्ने एउटा प्रश्न पनि हो। र कति समयमा अब क्रिस्चियन जगतमा यसको विषयमा अलिकति अलमल्ल परेको अवस्थामा पनि प्रश्नहरू आउने नै गर्दछ। ती प्रश्नको एउटा परिधिभित्र भएर तपाईहरुको माझमा एउटा छोटो वचन लिएर आएको छु। बाइबलमा परमेश्वरको वचनले भन्छ अन्य भाषा पवित्र आत्माको वरदान हो, हैन? आज अन्य भाषा के हो भन्ने जुन भाग 2 बाट अन्य भाषा के हो भन्ने टपिक मा तपाईहरुको माझमा वचन तयार गर्दैछु। अनि यो चाहिँ अन्य भाषा पवित्र आत्माको वरदान हो, हैन? अन्य भाषा के हो भन्दाखेरि पवित्र आत्माको वरदान हो, बाइबलमा उल्लेख भएको हामी पाउँछौं। त्यसले गर्दाखेरि कति समयमा पवित्र आत्माको यो वरदानको विषयमा मान्छेलाई अज्ञानता भएर पनि यसको विषयमा बुझ्न नसकिरहेको अवस्था हुन्छ। हामी बाइबलको खण्डहरुबाट हेर्ने छौं यसको विषयमा। सबैभन्दा पहिला त हामी प्रेरितको 2 को 38 अथवा 39 मा त्यहाँनेर प्रेरित पत्रुसले त्यहाँनेर भन्नुभएको कुरालाई म उद्धृत गर्न चाहन्छु। त्यहाँनेर प्रेरित पत्रुसले भन्नुभएको छ, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू हरेकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर यहाँनेर प्रेरित पत्रुसले भन्नुभएको छ। अनि पश्चाताप गर, तिमीहरू हरेकका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू हरेकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब यो भनाइ चाहिँ येशूको एकदम नजिकको चेला प्रेरित पत्रुसको भनाइ हो। उहाँ चाहिँ येशूसँग
लगभग 3 वर्षसम्म हरेक दिन रहनुभयो अनि उहाँले पवित्र आत्माको विषयमा येशूबाट सुन्नुभयो। येशू चाहिँ यस धरतीमा आउनुभयो, मर्नुभयो अनि गाडिनुभयो, फेरि बिउतिनुभयो भन्ने कुरा देख्ने जुन एउटा साक्षी भन्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँले यसरी भनेको कुरा हामी पाउँछौँ। त्यसकारण यो पवित्र आत्माबाटको आउने जुन अन्य भाषा छ, यो अन्य भाषा चाहिँ पवित्र आत्माको वरदान हो हैन। प्रेरितले एकदम स्पष्ट पार्नु भएको छ। अनि त्यो मात्र नभएर 39 पदमा प्रेरित पत्रुसले भनेको छ, प्रतिज्ञा तिमीहरूका निम्ति हैन, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैको निम्ति, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ हैन। यहाँनिर एकदम स्पष्ट भनिएको छ। अनि पवित्र आत्माको वरदान चाहिँ प्रतिज्ञा गरिएको हो। हामी देख्छौँ प्रेरित 1 अध्यायको 5 पदमा येशूले स्वयं भन्नुभएको छ, पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मालाई तिमीहरूले पर्ख भनेर त्यहाँनिर भन्नुभएको छ। अनि यो पवित्र आत्माको वरदान चाहिँ परमेश्वरबाटको एउटा प्रतिज्ञा हो। यो चाहिँ प्रतिज्ञा सबैको निम्ति हो। यो कुनै एउटा विशेष जातिको निम्ति, विशेष व्यक्तिको निम्ति, एउटा विशेष धर्मावलम्बीको निम्ति मात्र नभएर हरेकको निम्ति हो भनेर यहाँनिर स्पष्ट भनिएको छ। त्यति मात्र नभएर तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति, प्रत्येक जसलाई प्रभु येशूले बोलाउनुहुन्छ अथवा परमेश्वरले बोलाउनुहुन्छ। मलाई पक्कै विश्वास छ तपाईहरू जतिले सुन्दै हुनुहुन्छ, जो ख्रिस्टमा हुनुहुन्छ, तपाईहरू आफैले म परमेश्वरबाट बोलाइएको हुँ भनेर तपाईहरूले आफूलाई ठान्नुहुन्छ। त्यसकारणले गर्दाखेरि प्रभु हाम्रो परमेश्वरले बोलाउनु भएको हरेकको निम्ति हो यो प्रतिज्ञाको आत्मा अनि पवित्र आत्माको वरदान चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र हामी हरेकले आफूलाई ख्रिस्ट येशूमा परमेश्वरले बोलाउनु भएको हो भनेर हामी विश्वास गर्दछौँ भने हरेक आत्मिक वरदानको विषयमा हामी चाहिँ अनजान रहनु हुँदैन। किन भन्दाखेरि पहिलो कोरिन्थी 12को 1मा पावल प्रेरितले कोरिन्थकी मण्डलीलाई भन्नुहुन्छ, आत्मिक वरदानको विषयमा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। अनि पहिलो कोरिन्थी 12को 4देखि 11 पदमा हामीले अध्ययन गरेर गयौँ भने यहाँनिर जुन पवित्र आत्माको वरदान छ त्यो वरदानहरू मध्येमा हैन विशेष 10 पदमा उल्लेख भएको हामी पाउँछौँ। यो जुन अन्य भाषा यो चाहिँ त्यहाँनिर उल्लेख भएको हामी पाउँछौँ। त्यहाँनिर भनिएको छ कसैलाई भिन्न भिन्न किसिमको भाषा बोल्ने वरदान भनेर त्यहाँनिर भन्न सकिन्छ। अनि यहाँनिर भिन्न भिन्न किसिमका भाषा बोल्ने भनेर यहाँ अनुवाद गरिएको छ। यो भिन्न भिन्न किसिमको भाषा नै अरूको भाषा भनेर भन्न सकिन्छ, अन्य भाषा भनेर भन्न सकिन्छ। यसको मतलब आफूभन्दा अर्कैको जातिले बोल्ने भाषा हैन। अनि यो भाषा यस धरतीमा भएका मानिस जातिले बोल्ने भाषा भए तापनि परमेश्वरको आत्माले उच्चारण दिएर बोलिने भाषा भनेर बाइबलमा तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर अन्य भाषा के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको पवित्र आत्माको वरदान हो। त्यो वरदान चाहिँ विशेष गरेर उहाँको महिमाको निम्ति परमेश्वरले पवित्र आत्माद्वारा दिनुभएको छ। अब यसको विषयमा हामी अलिकति अगाडि बढ्नेछौँ। यहाँनिर अरू धेरै कुराहरू पनि हामी पाउन सक्छौँ। ती सबै कुराहरू सायद व्याख्या गर्नलाई हामीसँग समय छैन, तर मैले संक्षिप्तमा भन्नुपर्दाखेरि तपाईहरूसँग म यही नै भन्न चाहन्छु, यी खण्डहरूबाट अथवा यी खण्ड अनुसार अन्य भाषा पवित्र आत्माको वरदान हो, अन्य भाषा आत्मिक वरदान हो। यो परमेश्वर पिताबाट
प्रतिज्ञा गरिएको पवित्र आत्माको वरदान हो। यो पवित्र आत्माको वरदान प्रभु परमेश्वरले बोलाउनु भएका हरेकको लागि हो। यो पवित्र आत्माको वरदान ख्रीष्ट येशूमा विश्वास गर्ने हरेकको लागि हो। यो अन्य भाषा पवित्र आत्माको वरदान पेन्टिकोस्टल क्यारिस्मेटिकको लागि मात्र होइन, तर यो अन्य भाषा पवित्र आत्माको वरदान ब्याप्टिस्ट समुदायको लागि पनि हो, इभान्जलिकल समुदायको लागि पनि हो, अनि लुथरन समुदायको लागि पनि हो। यो कुनै एउटा विशेषको लागि होइन, यो चाहिँ येशू प्रभुमा परमेश्वरले बोलाउनु भएको हरेकको निम्ति हो हैन। मैले अघि बाइबलको खण्डहरूबाट मैले तपाईहरुलाई भनिसकेको छु। त्यसकारण अन्य भाषा के हो भनेर हामीले भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको पवित्र आत्माको वरदान हो। यो वरदान तपाईं र हामीलाई दिएको छ। यो वरदान जसले चासो गर्दछ, जसले इच्छा गर्दछ उनीहरूले पाउँदछन् हैन। यो इच्छा अनुसार पाइने भएकोले गर्दाखेरि यो वरदान चाहिँ जसले चाहना गर्छ, इच्छा गर्छ तिनीहरूमा प्रकट भएको हामी देख्छौं हैन। त्यसले गर्दाखेरि पावल प्रेरितले कुनै कोरिन्थीको मण्डलीलाई कुनै एउटा खण्डमा भनिएको छ, तिमीहरू हरेकले उत्कट आत्मिक वरदानको चाहना गर भनेर भनिएको छ हैन। त्यसले गर्दाखेरि तपाईं र हामी यदि चाहना गर्दछौं भने यो पवित्र आत्माको वरदान हैन हामी पाउन सक्छौं। पवित्र आत्मा अन्य भाषाको वरदान हैन तपाईं र हामी पाउन सक्छौं। मैले यसको विषयमा अलिकति स्पष्ट पार्नको निम्ति छोटकरीमा भन्न चाहन्छु। म जब एउटा बाइबल कलेजमा थिएँ, बाइबल कलेजमा हुँदाखेरि मेरो धेरै साथीहरू अन्य भाषा बोल्थे अनि त्यो समयमा मैले अन्य भाषाको विषयमा धेरै चाहना के भन्छ सुनेको थिइनँ। तर जब मैले सुने अनि मैले एकजना परमेश्वरको जन प्रचारकबाट यसको विषयमा सुने, मलाई धेरै उत्सुकता जाग्यो, मलाई चाहना बढेर आयो। त्यसपछि मैले प्रार्थना गर्न थालेँ अनि त्यो समयमा मलाई भनिएको थियो तिमीले उपवास प्रार्थना गर हैन, अनि तिमीले पवित्र आत्माको बप्तिस्मा जुन अन्य भाषा पाउने छौ भनेर भनिएको थियो। मैले साँच्चै नै उनीहरूले भने अनुसार बाइबल कलेजको अलिकति परतिर जंगलमा बालुवाको कुनै एउटा खानी थियो, त्यसमा म जान्थे हैन, घुँडा टेक्थे अनि प्रार्थना गर्थे उपवास प्रार्थना सहित। तर मैले कहिले पनि अन्य भाषा पाउन सकिन। त अन्य भाषा पाउनको निम्ति चाहिँ हामीले चाहना गर्नुपर्छ। चाहना मात्रै गरेर हैन, बाइबलबाट स्पष्ट हामीले बुझ्नुपर्छ अन्य भाषा जुन चाहिँ के हो हैन भनेर हामीले बुझ्दछौं, हामीले राम्ररी चिन्दछौं र हामी राम्ररी चिन्दछौं भने पवित्र आत्मासँग हामी नजिक हुन जान्छौं। पवित्र आत्मासँग हामी नजिक हुन जान्छौं भने हामी यो कुराको रहस्यहरू हामी थाहा पाउँदै जान्छौं। त्यसो हुँदाखेरि चाहिँ पवित्र आत्माबाट आउने अन्य भाषाको वरदान तपाईं हामीले तपाईं र हाम्रो जीवनमा प्रकट हुन सजिलो पर्दछ। कसरी यो चाहिँ प्रकट हुँदछ भन्ने कुरा म अहिले तपाईहरुसँग बाँडचुँड गर्न चाहन्न। आउने दिनहरूमा यसको विषयमा म पक्कै तपाईहरुसँग बाँडचुँड गर्ने नै छु। तर म अर्को एउटा टपिक्समा प्रवेश गर्ने छु, किन भन्दाखेरि यस्तै खालको प्रश्नहरू धेरै आउने गर्दछ। यो अन्य भाषा कसैले चिन्न हो भन्छन्, कसैले अन्य भाषा वरदान हो भन्छन्, कसैले अन्य भाषा के हो भन्छन्, कसो हो भन्छन् हैन, यो हो भन्छन्, त्यो हो भन्छन्। तर यसको विषयमा हामीले बाइबलबाट नै भन्नु अथवा बाइबलबाट नै हामीले बुझ्नु चाहिँ राम्रो हुन्छ। अन्य भाषा चिन्न हो त? यसको विषयमा मैले भन्न पर्दाखेरि म तपाईहरुलाई यही भन्न चाहन्छु, अन्य भाषा पवित्र आत्माको वरदान एउटा चिन्ह हो हैन। अन्य भाषा पवित्र आत्माको वरदान एउटा चिन्ह हो। कसको लागि चिन्ह हो भने बाइबलले स्पष्ट पारेको छ। हामी यस विषयमा केही बाइबलको खण्डहरू हामी हेर्नेछौँ। विशेष गरेर पावल प्रेरितले
यसरी भनेको पाउँछौँ प्रेरितको पुस्तकमा, हैन? प्रेरितको पुस्तक 19 अध्यायको 4 देखि 7 पदमा यहाँनिर प्रेरित पावलले यसरी भन्नुभएको छ, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने हैन व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले तिमीहरूलाई बताउँथे, हैन? 5 पदमा यसरी भनेको छ, यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमा आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमबाणी गरे अनि उनीहरू जम्मा 12 जना जति थिए भनेर यहाँनिर हामी पावलले भनेको कुराहरू हामी पाउँछौँ। यो खण्डमा मैले अघि भने प्रेरितको पुस्तक 19 को 4 देखि 7 सम्म त्यहाँनिर यसको सारांश मैले तपाईहरुलाई भनेको थिएँ। त्यहाँनिर चाहिँ पावल प्रेरितले विशेष एउटा प्रश्न गर्नुभएको छ कि तिमीले चाहिँ यूहन्नाले दिएको बप्तिस्मा पश्चात के तिमीहरूले चाहिँ पवित्र आत्मा पायौ भनेर भनिएको छ, हैन? अनि यो पवित्र आत्मा पाउनु, पवित्र आत्माको के भन्छ बप्तिस्मा हुनु, पवित्र आत्माको भरिपूरी हुनु वास्तवमा उस्तै कुरा नै हो। तर यसको विषयमा म तपाईहरुलाई अलिक पछाडी भन्न चाहन्छु। तर यो आज तपाईहरुको माझमा मैले विशेष गरेर अन्य भाषा एउटा चिन्ह हो भन्ने कुरालाई मात्रै यहाँनिर प्रस्ट्याउन चाहन्छु। किन भन्दाखेरि यो अन्य भाषा एउटा चिन्ह हो भन्ने कुरालाई अलिकति केही थप जानकारी पुग्नको निम्ति पहिलो कोरिन्थी 14 को 21-22 हैन 25 मा त्यहाँनिर केही उल्लेख भएको कुराहरू हामी पाउँछौं। त्यहाँनिर सबैभन्दा पहिला त अनौठो भाषा बोल्ने मानिसहरूबाट भनेर भनिएको हामी पाउँछौं, हैन? अनि विदेशीका ओठबाट अनि यी मानिसहरूसँग भनेर यहाँ पावल प्रेरितले विशेष गरेर यशायाको पुस्तकबाट नै यहाँनिर उद्धृत गरेको कुराहरू हामी पाउँछौं। अनि 22 पदमा हामीले हेर्यौं भने अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन भनेर त्यहाँनिर भन्नुभएको छ, अविश्वासीहरूको निम्ति चिन्ह हो भनेर पावल प्रेरितले स्पष्ट रूपमा भनेको कुराहरू हामी पाउँछौं। अनि त्यसले गर्दाखेरि यो खण्डबाट मैले तपाईहरुलाई बुझाउन चाहेको कुरो चाहिँ अन्य भाषा जुन पवित्र आत्माको वरदान हो यो चाहिँ अविश्वासीहरूको निम्ति हो अथवा गैर इसाईहरूको निम्ति हो भन्ने कुरा नै हो, हैन? यहाँनिर अझै हामीले पढ्दै गयौं भने 24 पदतिर त्यहाँनिर एउटा रहस्यमयको कुराहरू पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई भनेको छ। तर सबैले अगमबाणी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मानिस वा गैर इसाई त्यहाँ पस्यो भने उसलाई सबैद्वारा उसको पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ भनेर पावल प्रेरितले भनेको छ। यो चाहिँ एउटा अगमबाणीको जुन वरदानको विषयमा पावल प्रेरितले भन्दैछ। यो चाहिँ जब पवित्र आत्माले भरिपूर भएपछि अन्य भाषा पवित्र आत्माको वरदान मान्छेमा आउँछ, त्यसपछि लगत्तै एउटा अर्को वरदानले पछ्याउने कुरा हो, त्यहाँनिर चाहिँ अगमबाणीको कुराहरू। अनि यो अगमबाणीको कुरो चाहिँ विशेष गरेर यहाँनिर यसको विषयमा पनि पावल प्रेरितले स्पष्ट भनेका छन्, हैन? यो चाहिँ विशेष गरेर विश्वासीहरूको लागि हो, हैन? अविश्वासीहरूको लागि होइन भनेर भनिएको छ। तर यहाँनिर चाहिँ अविश्वासीको लागि पनि अगमबाणीको दान वरदान भएको व्यक्तिले अगमबाणी गर्न सक्छ भन्ने कुराको तथ्य यहाँनिर हामी पाउँदछौं। अनि 25 पदमा पावल प्रेरित यसलाई अझै निरन्तर दिन्छ यसरी, त्यसको हृदयमा गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने कुरा घोषणा गर्नेछ, है भनेर यहाँनिर भनेको कुरा छ। अनि यो चाहिँ विशेष गरेर त्यो अन्य जाति अथवा गैर इसाई, हैन, जो चाहिँ एउटा क्रिस्चियनहरू
आराधना सङ्गति गरिरहेको बेला अनि त्यहाँनिर अगमबाडी भइरहेको बेला त्यहाँनिर प्रवेश गर्यो भने उनीहरूकोमा पनि कुनै परमेश्वरले तिनीहरूलाई होइन लोकेट गर्नुभयो भने, देखाउनु भयो भने, होइन परमेश्वरको पवित्र आत्माद्वारा उनीहरूको विषयमा पनि अगमबाणी हुन्छ अथवा उनीहरूको विषयमा पनि भविष्यवाणी हुन्छ, उनीहरूको हृदयमा भएका गुप्तका कुराहरू त्यहाँ प्रकट हुनेछन् भनेर त्यहाँनिर पावल प्रेरितले भनेको छन्, होइन। अनि यसलाई मैले बिट मार्न पर्दाखेरि म यो खण्डहरूबाट तपाईँहरूलाई यही भन्न चाहन्छु, यी खण्डहरूबाट पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माको वरदान, अन्य भाषा र अगमबाणी सँगसँगै प्रकट हुने कुरा पनि हामीले बुझ्दछौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमप्रभु परमेश्वरले होइन अनौठो भाषा र विदेशी भाषाबाट मेरो प्रजासँग बोल्ने छु तर तिनीहरूले मेरो कुरा सुन्ने छैनन् भन्नुभएको छ। यसकारण सेवामा होइन यहाँ अगमबाडी बोलिरहेको बेलामा केही अविश्वासी गैर इसाई आयो भने उसको पापको बोध त्यहाँनिर हुनेछ, सबैद्वारा ऊ जाँचिनेछ, त्यसको हृदयमा भएका गुप्तको कुराहरू त्यहाँ प्रकट हुनेछन्, होइन अगमबाडी बोल्ने क्रिस्चियनहरूसँग। र त्यो गैर इसाईले घोप्टो परेर त्यसले चाहिँ परमेश्वरलाई पुज्नेछ अनि त्यसले परमेश्वर तिमीहरूको परमेश्वर होइन तिमीहरूको माझमा हुनुहुँदो रहेछ भनेर घोषणा गर्नेछ। अनि यो चाहिँ उसको निम्ति एउटा जुन अन्य भाषा है जुन बोलिरहेको अवस्थामा त्यहाँनिर अगमबाडी बोलिरहेको अवस्थामा ऊ पस्दाखेरि उसको निम्ति चाहिँ एउटा चिन्हको कुरा त्यहाँनिर प्रकट हुन्छ अथवा उसलाई चिन्हको रूपमा त्यहाँनिर हुन्छ। यो चिन्हले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले पुजेको परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुराको एउटा चिन्ह दिँदछ, होइन। क्रिस्चियनहरूले पुजेको एउटा ईश्वर सत्य हुनुहुन्छ भन्ने कुराको घोषणा गर्दछ भन्ने कुरा पनि यस ठाउँबाट हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि अन्य भाषा एउटा चिन्ह हो। यसले चाहिँ के भन्छ अन्य जातिहरूलाई एउटा चिन्ह दिनेछ। यो चिन्हले चाहिँ परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुराको घोषणा गर्ने चिन्ह हो भनेर हामी बुझ्न सक्छौँ। मलाई लाग्छ तपाईँहरूले मेरो संक्षिप्तमा जुन वचनहरू बोलेको छु त्यो कुराहरू बुझ्नु भएको छ। अन्य भाषा एउटा चिन्ह हो। यो चिन्ह चाहिँ अविश्वासी अथवा गैर इसाईको लागि हो। अनि यो चिन्हले चाहिँ के हुन्छ, एउटा क्रिस्चियनहरूले विश्वास गरेको भरोसा गरेको परमेश्वर साँचो हुनुहुन्छ भन्ने एउटा घोषणा गर्दछ, गवाही दिँदछ। यो नै एउटा चिन्ह हो। यस्तो कुराहरू कयौँ भएको छ यो धरतीमा, होइन। धेरै ठाउँ यो कुराहरू भइराखेको छ अनि मैले अनुभव गरेको कुराहरू नै हो। हामीले विगतको दिनहरूमा सेवाकै गर्दाखेरि त्यहाँनिर जब अन्य भाषा बोलिरहेको हुन्थ्यो त्यहाँनिर अगमबाडीको कुराहरू भइरहेको हुन्थ्यो अनि वरपरका त्यहाँनिर अन्य जातिहरू त्यहाँनिर सुन्न आउँथे। उनीहरूले अनि त्यहाँनिर परमेश्वरको अचम्मको कामहरू देख्थे अनि त्यहाँनिर साँच्चै नै प्रकट हुन्थ्यो उनीहरूको गहिरो कुराहरू, रहस्यको कुराहरू, जुन उनीहरूले गुप्त राखेको कुराहरू प्रकट हुँदाखेरि उनीहरूले साँच्चै नै तिमीहरूले विश्वास गरेको येशू साँचो हुनुहुँदो रहेछ भनेर उनीहरूले चाहिँ घुँडा टेकेको कुराहरू पनि हामीले देखेका कुरा हो, होइन। हामीले सुनेका छौँ यस्तो कुरा। मैले त स्वयं मेरो आँखाले देखेको कुरा हो, मैले भोगेको कुराहरू नै हो यी कुराहरू। त्यसले गर्दाखेरि यो अन्य भाषा परमेश्वरको आत्माबाट आउने एउटा वरदान हो। यसले अन्य जातिहरूलाई गैर इसाईलाई एउटा चिन्ह दिन्छ। त्यो चिन्हले हामीले विश्वास गरेको येशू ख्रीष्ट साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्ने कुराको घोषणा गर्दछ। यसले साक्षी दिँदछ, प्रमाण दिँदछ। अब अर्को एउटा विषय छ। त्यो विषय चाहिँ अलिकति गाह्रो पनि छ। यो धेरै हामीले सामना गर्नुपर्ने एउटा प्रश्न पनि हो। अनि त्यो प्रश्न चाहिँ यस्तो छ,
अन्य भाषा शैतानको भाषा हो भन्ने एउटा प्रश्न, होइन? किन भन्दाखेरि अन्य भाषा बोल्ने र अन्य भाषा को विरुद्धमा बोल्ने मान्छेहरूले चाहिँ तिमीहरूले बोलेको भाषा, जसले अन्य भाषामा उसले विश्वास गर्दैन, अन्य भाषाको विरोध गर्छ, उनीहरूले चाहिँ तिमीहरूले बोलेको अन्य भाषा चाहिँ शैतानको भाषा हो भनेर भनिदिने गर्दछ। अनि यस्तै खालको वाद विवादको कारणले एउटा प्रश्न नै एउटा क्रिस्चियन जगतमा उठाएको कुराहरू हामी देख्दछौँ, होइन? यो चाहिँ पेन्टिकोस्टल, क्यारिस्मेटिक अथवा रिभाइभल चर्चका विश्वासीहरूले सधैँ सहनुपर्ने विरोध, होइन? यो अन्य भाषा नै हो। अन्य भाषा विपक्षकारले तिमीहरूले बोलेको भाषा शैतानको भाषा भनिदिनाले विवाद उत्पन्न हुने कुरा अनि भोगिराखेको कुरा तपाईँ र हामीले सुनिरहेका छौँ, हामीले, होइन, भोगिरहेका छौँ। यो कसैले त यसको विषयमा धेरै सामना गर्नुपर्ने कुराहरू पनि अनुभवमा बताउँछन्। हिजो अस्ति मात्र एकजना पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, हौ मलाई त यसको विषयमा र्याखी पार्यो हो, तपाईँको विचारमा यो प्रश्नको विषयमा तपाईँको धारणा के छ भनेर मलाई सोधेको पनि थियो। मैले यही कारणले गर्दाखेरि पनि आज यो एउटा टपिक्स तपाईँहरूको माझमा राख्न मैले कोसिस गरिरहेको छु। यो समयमा अन्य भाषा बोल्नेहरूले पनि बाइबलमा उल्लेख अन्य भाषाको स्पष्टसँग केलाएर जवाब दिन नसकेर पनि विरोध खेप्नुपर्ने अवस्था छ। अर्कोतिर अन्य भाषा विरोध गर्नेहरूले पनि अन्य भाषाबारे स्पष्ट नभएको कारणले पनि विरोध गरिरहेको अवस्था छ, हैन? यो दुईटैको बीचमा भएर मैले भन्नु पर्दाखेरि अन्य भाषा बोल्नेले पनि अन्य भाषाको विषयमा स्पष्ट नभएकोले गर्दाखेरि उसले जवाफ दिन सक्दैन। अनि अन्य भाषाको विरोध गर्नेले पनि बाइबलमा भएको उल्लेखित जुन अन्य भाषाको अज्ञानता भएर नै होला सायद, हैन, उसले यसको विरोध गर्दछ। तर यदि अन्य भाषाको विषयमा राम्ररी बाइबलको खण्डबाट बुझेको, हैन, बाइबलको खण्डबाट बुझेको छ भने यस्तो खालको प्रश्न पक्कै भए पनि आउँदैन, हैन? त्यसले गर्दाखेरि म सबैभन्दा पहिला, हैन, यसको विषयमा हामीले बोल्नुभन्दा पनि अगाडि बाइबलको खण्डबाट हामीले बुझ्नु आवश्यक छ। हामीले विशेष गरेर नयाँ करारको बाइबल ग्रीक भाषामा लेखिएको हो। यो अन्य भाषाको विषयमा हामीले खोजी यसलाई बुझ्न पर्दछ। पुरानो नियममा पनि भाषाको विषयमा हामीले स्पष्ट रूपमा खोजी अध्ययन गर्नुपर्दछ। किन भन्दाखेरि पुरानो नियमको बाइबलमा, नयाँ करारको बाइबलमा पनि स्पष्ट रूपमा भाषाको विषयमा उल्लेख भएको हामी पाउँछौँ। यसको विषयमा तपाईहरुलाई मैले पहिला भनिसकेको छु। हिब्रू भाषामा भाषाको कुरा अनि अन्य भाषामा के भन्छ ग्रीक नयाँ करारको बाइबलमा जुन ग्रीक भाषामा अन्य भाषालाई के भनिएको छ यसको विषयमा मैले तपाईहरुको माझमा पहिला प्रकट गरिसकेको छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अन्य भाषा बोलेर मात्रै पुग्दैन, अन्य भाषाको विरोध गरेर मात्र पनि पुग्दैन, तर बोलेको अन्य भाषा के हो भनेर राम्ररी बुझ्न पर्दछ। पवित्र आत्माले उच्चारण दिएको भाषा चाहे यस धरतीमा बोलिने भाषा होस् या त बकबके अनौठो भाषा नबुझिने भाषा नै होस्, हैन, त्यो परमेश्वरको आत्माको वरदान हो। किनभने परमेश्वरले नै उच्चारण दिनु भएर त्यो बोलिएको कुरा हो, हैन। अनि यसको विषयमा मैले भन्नु पर्दाखेरि चाहिँ कसरी अब अन्य भाषा बोले त
त्यो पेन्टिकोसको दिनमा भन्ने विषयमा सायद म अलिक पछि पनि प्रस्ट्याउन चाहन्छु। तर आज म तपाईहरुको माझमा अन्य भाषा शैतानको भाषा हो भन्ने कुरालाई मात्र स्पष्ट पार्न चाहिराखेको छु। अनि मैले भन्दै थिएँ अहिले हैन, हामीले अन्य भाषा बोल्नेहरूले हैन बोलेर मात्र पुग्दैन, अन्य भाषाको विरोध गर्नेहरूले विरोध गरेर मात्र पुग्दैन। तर बाइबलमा उल्लेख भएको अन्य भाषाको विषयमा हामीले राम्ररी बाइबलको खण्डहरूबाट हामीले बुझ्नु पर्दछ हैन। मैले भने पवित्र आत्माले उच्चारण दिएको भाषा चाहे यस धरतीमा बोलिने भाषा होस्, चाहे यस धरतीमा नबोलिने नबुझिने भाषा होस्, परमेश्वरको आत्माले यदि उच्चारण दिनु भएको हो भने हैन त्यो परमेश्वरबाटको हो। त्यसकारण म तपाईहरुलाई यही भन्न चाहन्छु, जबसम्म दुष्ट आत्माले खराब विचार हालिदिँदैन, जबसम्म दुष्ट आत्माले खराब विचारमा प्रेरित गर्दैन, तबसम्म क्रिस्चियनहरूले प्रार्थनामा आराधनामा बोलेको अन्य भाषा शैतानको भाषा हुन सक्दैन। मैले उत्तर दिनु पर्दाखेरि यही नै हो कि जबसम्म दुष्ट आत्माले खराब विचार अन्य भाषा बोल्नेहरूको मनमा हालिदिँदैन, जबसम्म दुष्ट आत्माले अन्य भाषा बोल्नेहरूमा खराब विचारमा प्रेरित गर्दैन, तबसम्म प्रार्थनामा बोलिएको अन्य भाषा, आराधनामा बोलिएको अन्य भाषा शैतानको भाषा हुन सक्दैन। प्रश्नको उत्तर मैले दिनु पर्दाखेरि यही नै हो। अब दुःखको कुरो यही छ कि कुनै बेला पवित्र आत्माले भरिएर अन्य भाषा बोल्नेहरूले वचनको सीमा नाघिदिन्छन्। त्यसकारण दुष्टले खराबको बिउ छरिदिने काम गर्दछ हैन। जबसम्म मैले अघि भने हैन, एउटा दुष्ट आत्माले खराब विचार हालिदिँदैन, दुष्ट आत्माले खराब कुरामा अभिप्रेरित गर्दैन, तबसम्म अन्य भाषा शैतानको भाषा हुँदैन। तर मैले भन्दै थिएँ, दुःखको कुरा यही छ कि अन्य भाषा बोल्नेहरूले वचनको सीमा नाघिदिन्छन्, जस कारणले गर्दाखेरि चाहिँ दुष्टले खराबको बिउ छर्ने मौका पाउँदछ। अनि त्यो खराबको कुराहरूको चाहिँ त्यहाँनिर प्रकट हुँदछ। यसको विषयमा येशू प्रभुले दृष्टान्तको एउटा कथा भन्दाखेरि त्यहाँनिर त्यसको मलाई याद आएको छ। मत्तीको पुस्तक 13 को 24 देखि 30 पदसम्म यहाँनिर चाहिँ येशूले एउटा दृष्टान्तको कथा सुनाउनु भएको छ हैन। अनि विशेष गरेर बिउ छर्नेको विषयमा हैन। अनि विशेष त्यसलाई सबै म पढ्दिन, तर यहाँनिर मत्ती 13 अध्यायको 25 पदमा अलिकति म तपाईहरुको माझमा भन्न चाहन्छु। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गाउँहरूका बीचमा सामाहरू छरेर गयो भनेर यहाँनिर भनेको छ। अब यो खण्डबाट तपाई र हामीले बुझ्ने कुरा यही छ कि मानिस भनेको तपाई हामी नै हो हैन, र शत्रु चाहिँ शैतान हो, दुष्ट हो। अनि दुष्टले हैन जब परमेश्वरको वचनको सीमा नाङ्छ, दुष्टले त्यहाँनिर मौका पाउँछ अनि शत्रु आएर त्यहाँनिर खराबको बिउ छरिदिने काम सजिलै गर्न सक्छ। अनि यदि खराबको जुन बिउ छर्दछ अनि खराबको बिउको त्यहाँनिर प्रकट गर्दछ, अनि जसको कारणले गर्दाखेरि त्यहाँनिर अन्य भाषा बोल्ने जुन समूहको विरुद्धमा धेरै कुराहरू चाहिँ त्यहाँनिर बोलिएको कुराहरू हामी देख्दछौँ हैन। अर्को खण्डमा यहाँनिर
यसरी भनिएको छ, किन भन्दाखेरि त्यहाँनिर जुन येशूले चेलाहरूसँग एउटा दृष्टान्त भन्दाखेरि त्यहाँनिर चेलाहरूले एउटा कुरा भनेको थियो, त्यसको विषयमा येशूले चेलाहरूलाई यसरी भनेको छ, हैन? त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गाउँ समेत उखेल्ने छौ भनेर यहाँनिर भनिएको हामी देख्छौँ, हैन? अनि अझै तलतिर हामी पढ्दै गयौँ भने पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध अनि गहुँ चाहिँ मेरो ढुकुटीमा राख। यो एउटा न्यायको कुरा हो। यहाँनिर अन्तिममा मैले संक्षिप्तमा यसलाई भन्नुपर्दाखेरि मैले त्यहाँनिर भनेको कुराहरू सायद तपाईँहरूले नबुझ्न सक्नुहुन्छ, तर जब मैले यहाँ खण्डहरू भनेको छु तपाईँहरूलाई मत्ती 13को 24 देखि 30 पदसम्म, हैन? अनि त्यसपछि अरू खण्डहरू पनि छन्, हैन? बिउ छर्नेको त्यहाँनिर उखान पनि छ, मत्ती 13कै 37 देखि 43 सम्म। यो खण्डहरूमा पनि पढ्दाखेरि तपाईँहरूले सायद यसको विषयमा बुझ्नुहुनेछ। अनि यहाँनिर येशूले यसो पनि भन्नुभएको छ, मानिसको पुत्रले आफ्ना दूतहरू पठाउने छन्, पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्ने सबैलाई तिनीहरूले उहाँको राज्यमा बटुल्ने छन्, उनीहरू आगोको भट्टीमा फालिदिनेछन् भनेर त्यहाँनिर भनेको छ। यो पनि एउटा न्यायको कुरो नै हो। अनि त्यसले गर्दाखेरि तपाईँ र हामीले विशेष गरी यो जुन अलिकति बाइबलको एउटा सिद्धान्तको कुरा छ, शिक्षाको कुरा छ, यसको विषयमा हामी यदि अनजान छौँ भने हामीले यसको विषयमा धेरै नबोल्नु उत्तम हुन्छ। किन भन्दाखेरि यसको विषयमा हामीले नबुझिकन बोल्यौँ भने न्यायमा पनि पर्न सक्ने अवस्था यी खण्डहरूबाट हामी देख्दछौँ। त्यसले गर्दाखेरि येशू प्रभुले यही भन्नुभएको छ कि जब त्यहाँनिर आत्माको दान वरदानको कुराहरू छ भने, हैन, तिमीहरू सजग रह, किन भन्दाखेरि अन्तको दिनमा सबैको न्याय हुन्छ। प्रेरित यूहन्नाले यसको विषयमा यसरी के भन्छ सजेसन दिनुहुन्छ, यसरी उहाँले चाहिँ विशेष गरेर सल्लाह दिनुहुन्छ, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन्, हैन? यहाँनिर मैले अघि पनि मैले भनिहालेँ, यहाँनिर दुष्टले खराब कुराको बिउ छर्छ अनि त्यसको प्रकट गर्दछ। अनि यो दुष्ट भनेको शैतान नै हो। अनि शैतान अनि जुन एउटा आत्मा छ, यसले चाहिँ विशेष गरेर ख्रिस्टको जनहरूको विरुद्धमा सधैँ षड्यन्त्र रच्ने काम गर्दछ अनि यिनीहरूलाई समस्यामा पार्ने कामहरू गरिरहेको हामी देख्दछौँ, फसाउने कामहरू गरिरहेका देख्दछौँ। त्यस कारणले गर्दाखेरि अब प्रेरित यूहन्नाले त्यस्ता व्यक्ति त्यो दुष्ट आत्माको चालमा चलेर यस धरतीमा एउटा के भन्छ भेडाको भेष ओढेर आउने धेरै छन् अनि जसलाई चाहिँ झुटा अगमवक्ताहरू हुन् भनेर प्रेरित यूहन्नाले यहाँनिर प्रस्ट्याउन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि प्रेरित यूहन्नाले भन्छ, आत्मालाई, हरेक आत्मालाई विश्वास नगर, आत्मा परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर तिमीहरूले जाँच गर भनेर यहाँनिर सल्लाह दिँदछ। अनि त्यसले गर्दाखेरि यदि तपाईँ र हामी वचनमा परिपक्व छौँ भने हामी आत्मालाई सजिलै चिन्दछौँ। किन भन्दाखेरि आत्मालाई चिन्नको निम्ति सजिलो उपायहरू छन्, हैन? किन भन्दाखेरि येशू ख्रिस्टले भन्नुभएको छ, हैन, त्यसको कामको फलबाट पनि चिन्न सकिन्छ। यूहन्ना प्रेरितले भन्दछ आत्मालाई जाँच्दछ अनि अलिक तलतिर हामीले हेरे गयौँ भने त्यसको फलबाट हामी चिन्दछौँ, हैन? स्पष्ट भनेको छ। त्यसकारण म यसलाई बिट मान्न पर्दाखेरि यही भन्न चाहन्छु, अन्य भाषा बोल्ने र अन्य भाषा विरोध गर्ने दुवै समूहले पहिले परमेश्वरको वचनबाट राम्ररी अध्ययन गरेर बुझौँ।
अनि यो दुई बीचको जुन विवाद सधैँको निम्ति अन्त गरौँ, बन्द गरौँ। मलाई लाग्छ यो नै एउटा उत्तम कुरा हो। किन भन्दाखेरि बाइबल हामीले अध्ययन गर्दै गयौँ भने जब जब हामी बुझ्दछौँ बाइबलको अर्थहरू हैन, त्यसले हामीलाई प्रेरणा दिँदछ। प्रेरणा जब परमेश्वरको वचनबाट हामी पाउँदछौँ, यो एकदम के भन्छ निर्धक्कसँग हामी बोल्न सक्छौँ अनि हामी यसलाई साहससँग यसलाई बोल्न सक्छौँ। जब साहससँग हामी बोल्दछौँ अनि त्यहाँनिर परमेश्वरको काम प्रकट हुँदछ हैन। अनि त्यसले गर्दाखेरि यदि यहाँनिर हामीले परमेश्वरको वचन खण्डहरू हामीले पढेका खण्डहरू हामी बुझ्दैनौँ भने त्यो चाहिँ रहस्यको कुरो हो हैन। त्यो रहस्यको कुरो चाहिँ परमेश्वरको हो अनि रहस्यको कुरो परमेश्वरको हो अनि परमेश्वरमा नै निहित हुन्छ यो। त्यसले गर्दाखेरि तपाईँ र हामीले यसमा विवाद गरिरहनु आवश्यक म ठान्दिनँ। त्यही कारणले गर्दाखेरि नै मैले यो टपिक्स अनुसारको मलाई मेरो मनमा आएको कुरा, मैले बाइबलबाट पढ्दाखेरि मैले बुझेको कुराहरू तपाईहरुको माझमा आज मैले राखेको छु। यो साँच्चै तपाईहरुको गत लागेको छ भने यसले तपाईहरुलाई पक्कै भए पनि प्रेरणा मिल्दछ भन्ने पनि मलाई लाग्दछ। अनि यदि तपाईहरुलाई यो कुराहरूले प्रेरणा मिल्यो भने निश्चय नै तपाईले परमेश्वरको वचनबाट खोजी खोजी तपाईले पढ्नुहुन्छ अनि बुझ्नुहुन्छ अनि त्यस पश्चात तपाईहरुले यसलाई सदाको निम्ति हैन विवादको जुन कुरा छ बन्द गर्नुहुन्छ। अनि यो भयो भने त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। किनभने परमेश्वर यही कुरा नै चाहनुहुन्छ कि उहाँको नामद्वारा बोलाइएको हरेक एक भएर उहाँको महिमा गरून्। अर्को एउटा प्रश्न छ अनि त्यो प्रश्न यस्तो छ, अन्य भाषा बोल्न सिकाइन्छ भन्ने आरोप प्रत्यारोप पनि हामीले बेहोरेका छौं हैन। हाम्रो माझमा यो कुराहरू पनि आउँदछन्। मलाई थाहा छैन कसरी सिकाइन्छ हैन, कसरी कपी गर्दछन्। अन्य भाषा चाहिँ वास्तवमा कपी हो भनेर पनि उनीहरूले भन्ने गर्दछन्। तर यो सबै कुरा चाहिँ एउटा परमेश्वर बाटको एउटा बाइबलीय शिक्षा भएको कारणले गर्दाखेरि यसको विषयमा सिकाउने कुरा त हुन्छ नै हैन। यसको विषयमा कसरी हुन्छ भन्ने कुरा एउटा सिकाउने कुरा चाहिँ पक्कै नै हुन्छ। तर यसको विषयमा अलिक पछि म फेरि पनि तपाईहरुको माझमा ल्याउने गर्दछु। किन भन्दाखेरि धेरै प्रश्नहरू छन् अझै जुन प्रश्न मैले समेटेर मैले राखेको छु त्यो प्रश्न अनुसार म अन्य भाषाको विषयमा भाग भाग बनाएर तपाईहरुको माझमा आइरहेको छु। यी दिनहरुमा अन्य भाषा बोल्न सिकाइन्छ हैन। पक्कै पनि बाइबलमा परमेश्वरको वचन पढ्दा कुनै खण्ड बुझिन्छ र कुनै खण्ड बुझिँदैन हैन। बाइबल पढ्दा नबुझिएको खण्ड चाहिँ परमेश्वरको रहस्यको कुरा हो। मैले यो तपाईहरुलाई भनिसकेको छु अघि नै। यो नबुझिएको जुन कुरा छ परमेश्वरमा नै निहित राख्नु उत्तम हुन्छ। यी दिनमा अन्य भाषा बोल्न सिकाइन्छ। अन्य भाषा बोल्नेले सिकाएको भाषा बोल्न सिक्छ। अन्य भाषा बोल्नेले एउटै शब्द दोहोर्याउँछ, दोहोर्याएर बोल्छ। यो नबुझिने भाषा बेकार हो। यस्ता यस्तै धेरै कुराहरू सामना गर्नु पर्ने कुराहरू बताउँछन् हैन क्रिस्चियनको माझमा हैन। यस्तै कुराहरूको आरोप प्रत्यारोप पनि भएको कुराहरू हामी सुन्दछौं। हामीले बुझ्न पर्ने कुरा के हो भने सबैभन्दा पहिला येशूले आफ्ना 120 चेलाहरूलाई तिमीहरू यरुशलेमबाट कतै नजाऊ,
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भन्ने येशूको कुरामा विश्वास गरे। 120 जना चेलाहरूले। उहाँले तिनीहरूलाई पर्ख भनेका थिए, तिनीहरूले पर्खे। प्रेरित 2 अनुसार तिनीहरू पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई उच्चारण दिए बमोजिम अन्य भाषामा अथवा अरूको भाषामा बोले। यो एउटा उदाहरण हो कि पवित्र आत्माले भरिएपछि अन्य भाषा बोलिन्छ। यहाँनिर यसरी बोल्न पर्छ भनेर सिकाइएको कुरा बुझिँदैन यी खण्डहरूमा। विशेष गरेर तपाईले प्रेरित 1-2 अध्याय पढ्नुहोस्। त्यहाँनिर 120 जनाले अन्य भाषा बोले। पवित्र आत्माले तिनीहरूलाई उच्चारण दिए बमोजिम। तर यसरी सिकाइन्छ, यसरी बोल, त्यहाँनिर भनिएको कुराहरू हामी पाउँदैनौँ। अनि त्यसले गर्दाखेरि यो अन्य भाषा यसरी बोल भनेर सिकाइँदैन, तर बोल्ने मान्छेहरूले निश्चित रूपमा कुनै अनुभव पाएका हुन्छन् अनि उनीहरूले अनुभव बताउँछन्। अनुभव बताउँदाखेरि अरूले पनि अन्य भाषा पाउन सक्छन्। यो चाहिँ एउटा क्रिस्चियनहरूको माझमा भइरहेको एउटा कुरा हो। त्यही कारणले गर्दाखेरि नै यो अन्य भाषा विश्वास गर्ने मण्डलीहरूमा त्यसरी नै क्रिस्चियन विश्वासीहरूले अन्य भाषा बोल्ने कुराहरू बोलिरहेको हामी पाउँदछौँ। अर्को कुरा हामीले बुझ्नुपर्ने चाहिँ यशाया 28:11 हो। मैले यसलाई हिब्रू बाइबलमा भनिएको कुराको हुबहु उतारेको छु, हैन? यो यशाया 28:11 पदमा हिब्रूको बाइबलबाट मैले हुबहु उतारेको कुरा तपाईहरुको माझमा भनिदिनेछु। यशाया 28:11 मा, हैन? त्यहाँनेर यशायाले यसरी भनेका हामी पाउँछौं, बकबके भाषा र अरूको भाषाद्वारा परम प्रभु यस प्रजासित बोल्नुहुनेछ, हैन? यो चाहिँ मैले हुबहु हिब्रूबाट ल्याउन खोजेको कुरा हो। किन भन्दाखेरि यहाँनेर त्यसको अर्थ यही नै आउँछ। सबैभन्दा पहिले बकबके भाषा भनेर त्यहाँनेर हिब्रूमा भनेको छ। अनि यी दिनहरूमा बकबके भाषा सिनेमाको पात्रले प्रयोग गरेको हामी देख्छौं। अनि टेली श्रृङ्खलामा, हैन, पात्रहरूले पनि यो बकबके भाषा प्रयोग गरेको हामीले देखेका छौं। यी पात्रहरूले यो बकबके भाषा सिकेर नै सिनेमामा खेलेका हुन्छन्। तर पवित्र आत्माले भरिँदा भाषा, जुन बोलिने भाषा, त्यो चाहिँ सिकेर होइन भन्ने कुरा बाइबलमा हामी स्पष्ट हामी देख्छौं, हैन? यशाया 28:11 मा बकबके शब्द जुन छ, यो चाहिँ अलौकिक शब्द हो। इंग्लिशमा यसलाई स्ट्यामर अथवा स्ट्यामरिङ लिप्स भनेर अनुवाद गरेको हामी पाउँछौं। यसको विषयमा तपाईले विशेष गरेर एडभान्स इंग्लिश डिक्सनरी भन्ने एउटा छ शब्दकोश, यो चाहिँ इंग्लिश टु इंग्लिशमा हामी पाउँछौं। तपाईले यो एडभान्स इंग्लिश डिक्सनरीमा यसलाई हेर्नुहोस्। स्ट्यामरिङ को अर्थ अथवा स्ट्यामरको त्यहाँनेर अर्थ कसरी खुलिएको छ। तपाईहरुले यो पक्कै भए पनि मलाई लाग्छ, किन भन्दाखेरि म पनि एउटा भाषा प्रयोगमा प्रख्यात व्यक्ति होइन। त्यसले गर्दाखेरि मैले पनि बोल्दाखेरि बकबके शब्द कति समयमा प्रयोग गर्छु।
हैन। तपाईहरुले सायद नोटिस गरिरहनु भएको छ यी दिनहरुमा मैले बोल्दाखेरि, हैन। किन भन्दाखेरि कुनै पनि भाषा म एकदम फ्लुएन्टली, हैन, म बोल्न सक्दिन। मेरो आफ्नै लिम्बू भाषा पनि म एकदम स्पष्ट गरी कति समयमा बोल्न सक्दिन। किन भन्दाखेरि मलाई जिब्रो नै, सायद मलाई लाग्छ कम्ती बोल्ने एउटा व्यक्ति भएको कारणले गर्दाखेरि म कति समयमा बकबके भाषा नै प्रयोग गर्ने गर्छु। अनि यो बकबके जुन भाषाको अर्थ हुँदैन, हैन। अनि यो एउटा मैले अघि भने तपाईहरुले यो अन्य भाषाको विषयमा जुन यशाया 28:11 मा भनिएको छ, जुन एउटा बकबके शब्द, इंग्लिशमा त्यसलाई स्ट्यामर भनेर भनिएको छ, यो चाहिँ एउटा अलौकिक हो, हैन। तपाईहरुले बुझ्न चाहनुहुन्छ भने, हैन, यो इंग्लिश के भन्छ एडभान्स इंग्लिश डिक्सनरीमा तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यो अन्य भाषामा विश्वास गर्ने र बोल्नेलाई मात्र अनुभव हुन्छ। जब पवित्र आत्माले भरिन्छ, अन्तस्करणबाट उम्लेर आउने अलौकिक बकबके शब्द रोकेर रोकिन्न, हैन। अन्य भाषा बोल्ने, अन्य भाषा अनुभव गर्ने व्यक्तिहरूले यो स्पष्ट बुझ्दछन् मलाई लाग्छ, है। त्यसकारण यो अलौकिक भाषा चाहिँ, यो बकबके भाषा चाहिँ, यो जब पवित्र आत्माले मानिस भरिन्छ, अन्तस्करणबाट उम्लेर आउने त्यो अलौकिक बकबके शब्द रोकेर रोकिन्न। अन्तस्करणबाट उम्लेर आउने अलौकिक बकबके शब्द मुखबाट प्रकट हुँदछ अनि त्यसपछि उ बोल्दछ, हैन। रोकेर रोकिँदैन। त्यो बकबके जुन भाषा शब्द हो त्यो उम्लेर आउँछ अनि मुखबाट प्रकट हुन्छ, हैन। यो अन्य भाषा बोल्नेहरूले अनुभव गरेका छन्। त्यसकारणले गर्दाखेरि यसको विषयमा मैले भन्नु पर्दाखेरि यो जुन एउटा यशाया 28:11 जुन पदमा पहिलो त्यो खण्डमा प्रयोग भएको जुन बकबके शब्द छ, यो चाहिँ अलौकिक हो, हैन। यो चाहिँ अलौकिक हो। बाइबलमा यही स्ट्यामरिङ जुन लिप्स जुन प्रयोग गर्ने कुराहरू धेरै खण्डमा प्रयोग भएको हामी पाउँदछौँ। पुरानो नियममा अर्को ठाउँ पनि हामी देख्दछौँ। हन्नाको प्रार्थनाको विषयमा तपाईहरुले सायद सुन्नुभएको होला। हन्नाले पनि जब प्रार्थना गरिरहेको थियो, उसको उच्चारण अलौकिक थियो। अनि यो सामुएल अगमवक्ता को चरणमा आएर उसले चाहिँ त्यहाँनेर प्रार्थना गरेको छ। प्रार्थना गर्दाखेरि चाहिँ उसको जुन ओठबाट जुन एउटा बकबके शब्द निस्केको कुराहरू त्यहाँनेर हामी त्यसको भाव हामी के भन्छ बुझ्न सक्छौं त्यो हन्नाको प्रार्थनामा, हैन। अनि सामुएलको पुस्तकमा यो कुराहरू उल्लेख भएको छन्। अनि यहाँनेर हन्नालाई त्यहाँनेर के भन्छ, वास्तवमा मध्यले मातेको भनेर पनि त्यहाँनेर शब्द प्रयोग गरिएको छ। तर त्यहाँनेर के भन्छ वास्तवमा त्यो बुझिँदैन। तर त्यहाँनेर पनि हिब्रूको बाइबलमा, हैन, पुरानो नियम हिब्रू भाषाको बाइबलमा त्यो हन्नाले प्रयोग गर्ने जुन भाषालाई पनि त्यहाँनेर स्ट्यामरिङ भनेर भन्न सकिन्छ, हैन। हामी देख्दछौँ के भन्छ प्रेरितको पुस्तकमा जुन 120 जना प्रेरितहरूले बोलेको भाषालाई पनि अन्तमा त्यहाँनेर मध्यसँग त्यहाँनेर मध्यको कुरा तुलना गरेका हामी देख्दछौँ। पत्रुसले त्यसको उत्तर दिनुभएको छ, हामी चाहिँ दाग मध्यले मातेका होइनौँ, तर यस के भन्छ योएल अगमवक्ताले गरेको भविष्यवाणी आज पूरा भएको छ, हैन। यो भन्नुभएको छ प्रेरित पत्रुसले। त्यसकारण यो जुन एउटा
एउटा अन्य भाषा बोल्न सिकाइन्छ भन्ने जुन एउटा टपिक छ, यसलाई म यहाँनिर अन्त गर्दाखेरि म तपाईहरुलाई यही भन्न चाहन्छु, अन्तमा पवित्र आत्माले उच्चारण दिने शब्द, चाहे त्यो बकबके भाषा होस् या अरूको भाषा होस् या है यस धरतीमा बोल्ने अरू कुनै मानिस जातिको भाषा होस्, त्यो परमेश्वरको आत्माले उच्चारण दिएको भाषा भने त्यो पवित्र आत्माको वरदान नै हो, हैन। पहिलो कोरिन्थीको पुस्तक 14 को 1-2 मा पावल प्रेरितले आत्मिक वरदानको विषयमा स्पष्ट रूपमा भनेको छ। त्यहाँनिर म तपाईहरुलाई अलिकति बोलेर पनि या पढेर पनि सुनाउन चाहन्छु। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, हैन, र आत्मिक वरदानको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति भनेर पावल प्रेरितले भनेको छ। अनि 2 पदमा पावलले यसरी भनेको छ, अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्छ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू ऊ बोल्दछ, है। परमेश्वरको वचनमा यो भन्दछ भने म तपाईहरुलाई यही भन्न चाहन्छु कि परमेश्वरको आत्माको वरदान हो अन्य भाषा भन्ने कुरो। यो वास्तवमा सिकाइँदैन, यसरी उच्चारण गर त्यसरी उच्चारण गर भनेर हामी सायद भन्दैनौँ होला, कतिले सायद भन्छन् पनि होला, तर त्यो त्यति अबाइबलीय भन्न पनि सकिँदैन। किन भन्दाखेरि यो बाइबलको एउटा जुन अन्य भाषाको एउटा शिक्षामा हामीले पाउनुपर्ने, हामीले अनुभव गर्नुपर्ने कुराहरू स्पष्ट रूपमा बाइबलमा पनि हामी देख्दछौँ। यी दिनहरूमा पनि मण्डलीहरूमा हामी यो कुराहरू देख्दछौँ। त्यसले गर्दाखेरि यो कुराहरू परमेश्वरको वचनबाट टाढो छैन, परमेश्वरको वचनको परिधि भित्रको कुराहरू नै हुन् यी कुराहरू। तर अब परमेश्वरको आत्माको वरदान भएको हैसियतले यसको विषयमा अन्य भाषा कतिले बोल्दछन् र कतिले अन्य भाषा बोल्दैनन्, यो यसको विषयमा पनि पछि म स्पष्ट परमेश्वरको वचनबाट नै तपाईहरुलाई पाड्न चाहन्छु। अब म अन्तमा एउटा खण्ड पढ्नेछु अनि त्यसपछि वचनको अन्त गर्न चाहन्छु। अनि मर्कुसको 16 को 17 ले यहाँ यसरी भनेको छ, वास्तवमा यो वचन येशूले नै आफ्नो चेलाहरूसँग भन्नुभएको कुरा हो। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत तपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। अब यो अन्य भाषालाई नयाँ भाषा पनि भनिएको छ, हैन, यहाँनिर। अनि वास्तवमा ग्रीकमा एउटै नै हो। यो यहाँनिर ग्रीकमा चाहिँ नयाँ भाषा पनि भनिएको छैन, अन्य भाषा पनि भनिएको छैन, तर ग्रीकमा भाषाहरू भनेर भनिएको छ। तर ग्रीकको बाइबलमा अथवा बाइबलमा शब्दहरू प्रयोग गरेर, हैन, यहाँनिर भाषाको यहाँनिर रूप परिवर्तन गरिएको कुराहरू हामी पाउँछौँ। जस्तो हामीले कसरी देख्दछौँ भन्दाखेरि त्यो ग्रीकको बाइबलमा अरूको भाषा भनेर भनिएको छ, हैन, अरूको भाषा भनेर भनिएको छ। यो अरूको भाषा नै अन्य भाषा भनेर यहाँनिर भनिँदै आएको कुरो मैले पहिला नै तपाईहरुलाई भनिसकेको छु। त्यसकारण अब यो अन्य भाषा आत्मिक वरदान भएकोले गर्दाखेरि यसको अभिलाषा गर्ने र विश्वास गर्ने मानिसहरूसँग यी वरदानहरू हुनेछन्। त्यसकारण यसलाई, हैन, हामीले ठुलो इस्यु बनाउन म त्यति जरुरत म ठान्दिनँ। किन भन्दाखेरि अन्य भाषा बोल्ने कुरा चाहिँ बाइबलको परिधिभित्रको कुरा हो, हैन। अन्य भाषा नबोल्नेले विरोध गर्लान्, तर अन्य भाषा किन बोल्दैन भन्ने कुराको रहस्य हामीले बाइबलबाट बुझ्न सकिन्छ। यसको विषयमा म पछि तपाईहरुको माझमा भन्ने नै छु। तर आउने दिनहरूमा म अर्को एउटा भाग पनि लिएर आउने छु। किन भन्दाखेरि अझै पनि धेरै यस्तो प्रश्नहरू छन्। अन्य भाषा नबोल्नेसँग पवित्र आत्मा हुँदैन भन्ने कुराहरू पनि भन्छन्, हैन।
यस ख्रिस्चियन जगतहरूमा अन्य भाषा नबोल्ने ख्रिस्चियन नै होइन पनि भन्ने गर्दछन् ख्रिस्चियनहरू नै। अनि चङ्गाइको विषयमा पनि के भन्छ ख्रिस्चियनहरूको धारणा भिन्ना भिन्नै भएको कुराहरू हामी देख्दछौँ। कति समयमा यसरी पनि विवाद भएको कुराहरू हामी देख्दछौँ। त्यो विवाद पनि एउटा प्रश्नको रूपमा खडा हुन्छ र त्यो यस्तो छ बाइबलमा, पिता र पुत्रको विरुद्धमा बोल्नेले क्षमा पाउँछ तर पवित्र आत्माको विरुद्धमा बोल्नेले कहिले पनि क्षमा पाउँदैन भनेर बाइबलमा उल्लेख भएको छ। अनि त्यहाँनिर यसको विषयमा बोलेर धेरै वाद विवाद गरेर न्याय गर्न चाहन्छन्। तर यसको विषयमा पनि म तपाईँहरूको बिचमा पछि पक्कै भए पनि म ल्याउने छु आउने दिनहरूमा। त्यसले गर्दाखेरि आज अन्य भाषाको जुन 4वटा टपिक्सहरू मध्ये अन्य भाषा सिकाइन्छ भन्ने जुन छ यो कुराहरूलाई चाहिँ मैले स्पष्ट पार्न चाहेको छु मेरो यो अन्तिम खण्डमा। तपाईहरूले बुझिसक्नु भएको छ भन्ने मलाई लागेको छ। आजको वचनबाट तपाईहरू हरेकलाई आशिष मिल्न सकेको होस् भनेर म तपाईहरू सबैलाई भन्न चाहन्छु। आजको वचनलाई म यही राख्दै सबैलाई जय मसीह भन्न चाहन्छु।